सम्पूर्णलाई स्वागत छ इक्जाम सञ्जालमा। मैले आज तपाईँहरूको माझमा एमसिसी सम्झौता र यसमा नेपालको अवस्था के कस्तो रहेको छ र एमसिसी पास हुँदा नेपाललाई फाइदा कि अरूलाई फाइदा कि नेपाललाई घाटा कि अरू देशलाई घाटा, है कसलाई फाइदा कसलाई घाटा सम्बन्धी यो महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण विश्लेषण लिएर आएको छु, जुन सबै नेपालीले एकपल्ट थाहा गर्नै पर्ने, जुन सबै हामी जुन विकास प्रेमी नेपालीले, जुन हाम्रो देशको चाहिँ केही भए पनि जुन विकास चाहने हामी नेपालीले चाहिँ एकपल्ट थाहा गर्नै पर्ने विषयवस्तु रहेको छ, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन। र यसको बारेमा एउटा महत्त्वपूर्ण रूपमा भन्नुपर्दाखेरि चाहिँ यथार्थ कुरामा चाहिँ जुन भारत चाहिँ जुन अमेरिकी सहयोगमा जुन यो प्रसारण लाइन, जुन एमसिसीबाट हुने प्रसारण लाइन चाहिँ बनोस् भन्न चाहिँ कति पनि चाहँदैन भारतले। यो कुरो हामी नेपालीले थाहा पाउनै पर्दछ। र भारत चाहिँ नेपालको आम्दानीको बाटो खुलोस् पनि भनेर कति पनि उसले पनि त्यो भन्न चाहँदैन। यो भारतको एउटा ठुलो चाहिँ एउटा यो रणनीति नै रहेको छ। भारतले नेपालको आम्दानीको बाटो खुलोस् भनेर भारत चाहँदैन र कुनै पनि विदेशी सहयोगमा नेपाली राष्ट्रवाद चाहिँ घोलिएको पनि हुँदैन। यो पनि हामी नेपालीले थाहा गर्नै पर्छ। जुनसुकै विदेशी सहयोग होस्, जुनसुकै दातृ राष्ट्रको सहयोग हो, त्यसमा नेपालको राष्ट्रवाद, जुन नेपालकै 100% राष्ट्रवाद चाहिँ त्यसमा घोलिएको हुँदैन। जुन राष्ट्रिय स्वार्थ चाहिँ आफैले यकिन गर्नुपर्छ। कति प्रतिशत त्यसमा चाहिँ हाम्रो पनि स्वार्थ मिसिएको छ र कति प्रतिशत चाहिँ अरूको स्वार्थ मिसिएको छ भनेर त्यसलाई क्यालकुलेसन गरेर कुन राइट कुन रङ भनेर हामी आफैले यसमा चाहिँ डिसिजन गर्न सक्नुपर्दछ। जुन एमसिसी सम्झौता किन आवश्यक छ भन्दै गर्दाखेरि यसको ब्याकग्राउन्डमा हामी जाँदै गर्दाखेरि जुन देशको राजस्व अवस्था, जुन हालको राजस्व अवस्था, जुन उठेको राजस्वले पनि जुन साधारण खर्च धान्न नसक्ने अवस्था चाहिँ हामी अहिले जुन नेपालीको चाहिँ जुन अहिलेको अवस्था रहेको छ र जुन नयाँ आर्थिक वर्षको बजेटमा चाहिँ राजस्वबाट 8 खर्ब 80 अर्ब रुपैयाँ सङ्कलनको चाहिँ लक्ष्य रहेको छ र अहिलेको अवस्थामा यो चुनौतीपूर्ण लक्ष्य रहेको छ र नयाँ आर्थिक वर्षमा चालु खर्च 9 खर्ब 48 अर्ब रहने अनुमान रहेको छ र चालु अर्थात् साधारण खर्च भनेको चाहिँ दैनिकी चलाउने जुन सरकारी खर्च हो र धान्नको लागि गरिने यो खर्च खासै घटाउन सकिन्न। र जुन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि जुन विदेशी ऋण तथा सहयोग साधारण खर्चमा नलगाउने स्पष्ट पार्नु भएको छ र पुँजीगत खर्चका लागि 3 खर्ब 52 अर्ब रुपैयाँ प्रस्ताव गरिएको छ र कुल 14 खर्ब 74 अर्बको बजेटमा 2 खर्ब 19 अर्ब रुपैयाँ वैदेशिक ऋण, 2 खर्ब 25 अर्ब आन्तरिक ऋण र 60 अर्ब 52 करोड रुपैयाँ वैदेशिक अनुमान चाहिँ प्रस्ताव चाहिँ गरिएको छ। तर यो जुटाउन पक्कै पनि सजिलो छैन। र चालु आर्थिक वर्षका जुन ताजा तथ्याङ्कले पनि जुन असार 12 गतेसम्म राजस्व 6 खर्ब 86 अर्ब रुपैयाँ चाहिँ उठेको छ र यो कुल राजस्वको 61.76% मात्रै हो र असार 12 गतेसम्म साधारण खर्च भने 7 खर्ब 4 अर्ब रुपैयाँ पुगेको छ र महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा 1 खर्ब 33 अर्ब रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ र यो चाहिँ लक्ष्यको तुलनामा 32.64% मात्र हो। साधारण खर्च भने लक्ष्यको 73.59% चाहिँ भइसकेको छ र वित्तीय परिचालन अर्थात् सावा ब्याज तिरो भरमा 93 अर्ब 92 करोड खर्च भइसकेको छ। यो पहिला यो सामान्य हाम्रो राजस्वको अवस्था है, नेपालको कुन अवस्था छ, फिनान्सियल स्ट्याटस के कस्तो अवस्था छ, इकोनोमिक स्ट्याटस के कस्तो अवस्था छ र एमसिसीलाई यसले पार्ने प्रभावहरू के कस्तो छ है, एमसिसीले यसलाई पार्ने प्रभावहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। र यो लक्ष्यको 55.95% हो र यो तस्बिरले पनि नेपालमा वैदेशिक सहयोग किन जरुरी छ भन्ने कुरा चाहिँ आफै बोल्दछ है। यो नेपालमा वैदेशिक सहयोग किन जरुरी छ भनेर पनि यस्ता तथ्याङ्कहरूले हामीलाई बोल्दछ। र यथार्थमा राजस्वले साधारण खर्च धानेर मात्रै हुँदैन, जुन अहिलेको जुन अवस्था रहेको छ र वित्तीय व्यवस्थापन पनि आन्तरिक तथा बाह्य ऋणको सावा र ब्याज भुक्तानीको व्यवस्थापन हो र त्यसका लागि पनि साधारण खर्चबाटै तिर्नुपर्छ। तर विडम्बना के छ भने ऋण लिएर ऋण तिर्नुपर्ने जस्तो नाजुक अवस्थामा चाहिँ हामी नेपालको जुन आर्थिक
अवस्था रहेको छ र सबैभन्दा नाजुक अवस्था त पुँजीगत खर्चमा छ र आर्थिक वर्षको अन्तिममा आइपुग्दा 32% मात्र पुँजीगत खर्च भएको छ र विगत 3 महिना त बन्दाबन्दीले विकास निर्माणमा प्रतिकूल असर पर्यो भन्न सक्छौँ, तर त्यसअघि पनि पुँजीगत खर्चको राम्रो तस्बिर थिएन। यस्तो अवस्थामा विकासका असीमित आकाङ्क्षा चाहिँ हामी कसरी पुरा गर्न सक्छौँ त? र पुँजीगत खर्चले उत्पादन बढाउँछ र रोजगारी सिर्जना गर्छ, लगानीको वातावरण पैदा गर्दै राजस्व उठ्ने अवस्था सिर्जना पनि जुन पुँजीगत खर्चले गर्छ। तर पुँजीगत खर्च किन नाजुक अवस्थामा छ त भन्दै गर्दाखेरि जुन वैदेशिक सहयोगको बहस चाहिँ यसै बिन्दुबाट पनि हामीले आरम्भ गर्न सक्छौँ। जुन पुँजीगत खर्चको नाजुक अवस्था रहेको अवस्थामा वैदेशिक सहयोगका बहसहरू पनि यस बेला चाहिँ हुन चाहिँ जरुरी रहेको छ। र जुन आन्तरिक राजस्वले साधारण खर्च मात्रै धान्ने अवस्था भएपछि बाह्य सहयोग जुटाउन चाहिँ मुलुकका लागि एउटा बाध्यता अवस्था पनि हुन्छ र विकासशील मुलुकको लागि पनि मुलुकको कुनै पनि अर्थमन्त्री चयनसँग चाहिँ सुत्न पाउँदैनन् र उनीहरूलाई साधन र स्रोत जुटाउन दिनरात दबावहरू परि नै रहन्छन् र बाह्य ऋण तथा अनुदान जुटाउनेतिर लाग्दै समय टर्दै जान्छ। त्यसैले विकास अर्थात् पुँजीगत खर्चको आकार बढ्न सक्दैन र पुँजीगत खर्च हुन सकेन भने दबाब चारैतिर परे पनि यथार्थ अवस्था भने असाध्य भिन्न हुन्छ र साध्य साधन जुटाउन नसकेपछि समयमा काम हुन सक्दैन र विकास खर्च कम हुन्छ। अब भावी दिनमा चाहिँ यो अवस्था अझै जटिल हुँदै जान्छ र हाम्रो नियति लगभग त्यतैतिर पनि अग्रसर चाहिँ रहेको हामीले पाउँदछौँ। र अब वैदेशिक सहयोग भन्ने विषय चाहिँ जुन सजिलो विषय होइन यो। अब धेरै देश नै कोरोनाको जुन कहरमा रहेको छ, कोरोनाको सङ्कटमा रहेको छ। आजसम्म कुनै पनि सहयोग विदेशी आकाशबाट चाहिँ जुन भुरुर उडेर आएको होइन। जुन विदेशी सहयोगमा नेपाली राष्ट्रवाद घोलिएको पनि हुँदैन। यो चाहिँ राष्ट्रिय स्वार्थ चाहिँ आफैले यकिन गर्न सक्नुपर्दछ र जुन पहिलेका बेलाका अर्थमन्त्री तथा सरकारले पनि परिश्रम नगरी बाह्य सहयोग पक्कै पनि आएको छैन र अहिले संयुक्त राज्य अमेरिकाले दिने भनेको जुन मिलेनियम च्यालेन्ज एकाउन्ट, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको झन्डै 55 अर्ब डलरको यति बेला चाहिँ ठुलो बहस चाहिँ चलिरहेको छ र यो वर्तमान सरकारले नै अहिले भर्खर ल्याए जस्तो गरी चाहिँ जुन जनस्तरमा एउटा चाहिँ भ्रमहरू पार्न खोजिएको छ र एमसिसीको पक्षमा तर्क दिनेहरू तत्कालै राष्ट्रघातीको सूचीमा दर्ज हुने खतरा झैँ यो चाहिँ यसरी कुराहरू चाहिँ उठिरहेको छ है। जो एमसिसीको पक्षमा बोल्यो ऊ चाहिँ तत्कालै राष्ट्रघातीको सूचीमा नै पर्ने हो कि भन्ने कुरा पनि यहाँ चाहिँ आइरहेको छ र एमसिसी होस् वा चीनको बिआरआई, जुन एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन होस् वा चीनको बिआरआई जुन बेल्ट एन्ड रोड इनिसिएटिभ नै किन नहोस्, ती मुलुकको केही न केही स्वार्थ बेगर चाहिँ नेपालले चाहिँ पक्कै पनि यो चाहिँ पाउन सक्दैन। उनीहरूको केही न केही स्वार्थ त हुन्छ नै, केही न केही स्वार्थ उनीहरूको घोलिएकै हुन्छ। नेपालको मात्रै 100% राष्ट्रवाद त्यसमा घोल्न चाहिँ त्यो चाहिँ आवश्यक पनि छैन र त्यो घोलेर पनि कसैले दिँदैन। र अमेरिकी परियोजना विगतका सरकारको यो निरन्तरता हो र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, स्वर्गीय सुशील कोइराला, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतले सरकारको नेतृत्व गर्दादेखि नै विगत 1 दशकमा विकसित घटनाक्रमले एमसिसीको अनुदान यो अवस्थामा चाहिँ आइपुगेको छ र सहयोग मुखैमा आउन लाग्दा चाहिँ बोखेडाले चाहिँ उचाइ लिँदैछ र के जातिलाई खाने बेलामा रिस उठ्यो भने चाहिँ यो एमसिसी चाहिँ नेपालको लागि त्यो अवस्था भएको छ र अब समयसीमा जुन असार 16 गतेसम्म यो संसदबाट पारित हुने अवस्था देखिएन र असार 17 गतेका लागि मात्र जुन सदन बोलाइएको छ र सम्झौता अहिले संसदमा विचाराधीन नै अवस्थामा रहेको छ र अब म्याद थप्ने लगायतका प्रक्रिया त अगाडि बढ्ला। तर प्रधानमन्त्रीले नै यो संसदको सम्पत्ति पनि भन्नुभएको छ। जुन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा संसदको सम्पत्तिको रूपमा पनि यसलाई मान्नुभएको छ र सत्तारूढ दलले नेपाल कम्युनिस्ट पार्टी जुन नेकपाको निर्णयले पनि अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको काम चाहिँ रोकिएको छ र 80% र अमेरिकन जुन खासमा 80% अमेरिका र 20% नेपालले जुन लगानी
गरी सडक र प्रसारण लाइनका लागि चाहिँ कार्यालय स्थापना गरी काम अघि चाहिँ बढिसकेको थियो र नेपाली पक्षको लगानी हुन थालिसकेको छ र अहिले पक्ष र विपक्षमा मत विभाजन भएको छ र बहस हुनुपर्ने थियो वैदेशिक नीतिमा, तर कुरा चाहिँ अर्कैतिर चाहिँ मोडिएको छ जुन एमसिसीका कुराहरू। र कुनै पनि देश र अन्तर्राष्ट्रिय दात्री समुदायले उसको हित नहेरी कसैलाई पनि सित्तैमा चाहिँ सहयोग पक्कै पनि गर्दैन। यो हामीले यो बुझ्नै पर्ने कुरा रहेको छ। र पैसा उसैको नागरिकताको जुन नागरिकको चाहिँ राजस्व हो र कुनै बेला नेपालमा औलो नियन्त्रण गर्न अमेरिकाले सहयोग गरेको राप्ती दुन परियोजनाले नेपालको जुन मुहार परिवर्तन भएको छ र यी कुराहरूलाई पनि नेपालले याद गर्नुपर्छ। र समयमा नै औलो नियन्त्रण नभएको भए नेपालमा अहिलेको मुहार असम्भव थियो र मूल कुरा चाहिँ यो चाहिँ अनुदान चाहिँ सहयोग हो। र अब यसले प्रसारण लाइन बनाउँछ र अर्को वर्षदेखि नै नेपालमा करिब 1500 मेगावाट विद्युत थप उत्पादन हुँदैछ र यो नेपालभित्र खपत गर्ने क्षमता छैन र भारतलाई हामीले बेच्नै पर्छ है, हाम्रो छिमेकी राष्ट्रलाई हामीले बेच्नै पर्छ। र गोरखपुरसम्म जुन प्रसारण लाइन अमेरिकी सहयोगमा बनेपछि नेपालको आम्दानीको चाहिँ बाटो खुल्ने गर्दछ, बाटो चाहिँ मजाले खुल्दछ र भारत चाहिँ नेपालको आम्दानीको बाटो खुलोस् भन्न कति पनि चाहँदैन। झन् भारतबाहेक अरू कुनै पनि मुलुक नेपाल आएको पनि मन पराउँदैन, भारतबाहेक अरू कुनै मुलुक नेपालमा आएर लगानी गरेको पनि भारतले मन पराउन र उसलाई तनाव हुन्छ। त्यो स्वभाव हामी नेपालीले बुझ्नुपर्छ है। भारतले हामीलाई गरेको जुन व्यवहार छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र एमसिसीमा 100% नै नेपालको हितमा छ भन्न चाहिँ सकिन्न, तर त्यसमा कमी कमजोरीहरू होलान्, तर कमी कमजोरी भए सुधार्ने काम चाहिँ सरकारको हो र हामी जस्ता नागरिकको त सुझाव मात्रै त हामीले दिन सक्छौँ, एउटा विश्लेषण मात्रै हामीले दिन सक्छौँ। तर यथार्थ के हो भने भारत अमेरिकी सहयोगमा प्रसारण लाइन बनोस् भन्ने कति पनि चाहँदैन, यो भनाइ पक्का नै हो। र कर्णाली, चिसापानी, अरुण आदि योजनाले पनि यो चाहिँ सिद्ध गरिसकेको छ। जुन भारतले जुन कर्णाली, चिसापानी, अरुण आदि योजनाहरू चाहिँ अहिलेसम्म नै पेन्डुलममै राखिरहेको छ र विश्व ब्याङ्कको सहयोगमा बन्न लागेको अरुण तेस्रो उति बेला रद्द गरेको राम्ररी सम्झना गरौँ र रद्द गर्न निवेदन हामीले दियौँ, तर स्वार्थ कसको पुरा भयो भन्दाखेरि चाहिँ अहिले त्यो अब्बल परियोजना जी हजुर गरेर भारतकै पोल्टामा दिनु परेको छ र कहिले बन्छ ठेगान छैन। महाकाली सन्धि हुँदा 6 महिनामै विस्तृत परियोजना प्रतिवेदन डिपिआर बन्नुपर्ने भनियो, खोइ होइन 2.5 दशकमा के भयो र त्यो बारेमा पनि केही पनि भएको छैन। त्यही भएर एमसिसी कार्यान्वयनमा नल्याउँदा अमेरिकालाई त खासै फरक नपर्ला, तर दिल्लीलाई चाहिँ खुदो पल्टिन्छ। दिल्लीको चाहिँ जुन मुहार हाँस्छ र नेपालको जुन जलविद्युतमा लगानी कति छ होइन, जनताको सेयर कति रहेको छ नेपालको जलविद्युतमा, हरेक जनताको लगभग हरेक जलविद्युतमा जनताको सेयर रहेको छ। ती सेयरमा भएका लगानीहरू पनि भुस चाहिँ जुन आगोले चाहिँ जुन भुस चाहिँ त्यो चाहिँ उडेर जान्छ, जुन भुस नै हुन्छ। अनि प्रसारण लाइन बनाउनको लागि फेरि नयाँ दिल्लीलाई हामीले भारतलाई चाहिँ गुहार्नुपर्ने हुन्छ, निवेदन दिनुपर्ने हुन्छ। प्रसारण लाइन बनाउँदा नेपालको लागि फाइदा छ, त्यसमा भारतले अड्काउने कामहरू गर्छ। त्यही भएर मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन विशेष गरी जुन विद्युतीय प्रसारण लाइनको लागि यो निकै नै एउटा राम्रो कोसे ढुङ्गाको रूपमा चाहिँ नेपालमा चाहिँ जुन साबित नै चाहिँ अब हुँदैछ र यो कार्यान्वयनको लागि साँच्चै नै हामीले पनि एउटा पहल गर्नुपर्छ। बरु यसमा भएका कमी कमजोरीहरू बरु हामीले सुधारको लागि चाहिँ सरकारलाई पहल गर्नुपर्दछ। र जुन इन्डियाले जुन नेपाललाई चाहिँ जुन इन्डिया र नेपाल बिचको व्यापार घाटा छन्, जुन त्यो असन्तुलन रहेको छ, त्यो असन्तुलन व्यापार घाटालाई पनि चाहिँ सन्तुलन गराउन यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन इलेक्ट्रिक प्रसारण लाइन पनि निकै नै आवश्यक छ, जसद्वारा चाहिँ हामीले इन्डिया लगायतका अरू तेस्रो देशहरूमा चाहिँ हाम्रो विद्युतहरू चाहिँ बेचेर हामीले पैसा आर्जन गर्न सक्दछौँ, व्हाइट मनी। र त्यसै गरी यो एउटा किन पनि आवश्यक छ भने इन्डियाले बेला बेलामा गर्ने विभिन्न प्रकारका नाकाबन्दीहरूमा, विभिन्न प्रकारका चाहिँ जुन बन्दीहरूमा चाहिँ नेपालले पनि यदि पछि भारतलाई चाहिने आवश्यक जलविद्युत भारतले मात्रै पूर्ति गर्न नसक्दाखेरि नेपालबाट नै हो भारतको
भारतको चाहिँ विद्युतीय विकल्प। र सो अवस्थामा पनि भारतलाई हामीले हाम्रो विद्युतहरू बेच्दै गर्दाखेरि भारतबाट हुने नाकाबन्दीहरूलाई पनि कन्ट्रोलिङ गर्नको लागि हामीले पनि आफ्नो देशको बिजुली चाहिँ भारतको सप्लाईमा पनि हामीले नाकाबन्दी गर्न पनि एउटा बाटो पनि खुल्छ है। यस्ता कारणहरूले गर्दा पनि यो एमसिसीले चाहिँ जुन विद्युतीय प्रसारण लाइनहरूमा विशेष गरी लगानी चाहिँ आफ्नो चाहिँ बढाउने हुँदाखेरि यस्ता कुराहरू चाहिँ एउटा देशको लागि फाइदा पनि हो र कुनै पनि विदेशी सहयोग चाहिँ हैन 100% चाहिँ जुन राष्ट्रियता सहितको पक्कै पनि हुँदैन। उनीहरूको पनि स्वार्थ त्यसमा चाहिँ पक्कै पनि लुकेकै हुन्छ। तर त्यसमा कसको स्वार्थ कति भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्लेषण गर्न सक्नुपर्दछ। हुन्छ, तपाईँहरू facebook.com जुन लोकसेवा इक्जाम सञ्जाल र इक्जाम सञ्जालसँगै जोडिन सक्नुहुनेछ र इक्जाम सञ्जाल.com सँगै पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण जुन लोकसेवा तयारी, विभिन्न शिक्षक सेवा तयारी, ब्याङ्किङ तयारीका नोटिसहरू, विभिन्न भ्याकेन्सीका नोटिसहरू, अपडेट तपाईँहरूको करियर अपडेटको लागि तपाईँहरूले इक्जाम सञ्जाल.com वेबसाइटमा पनि तपाईँहरू जान सक्नुहुनेछ। हुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत सम्पूर्णमा इक्जाम सञ्जाल र लोकसेवा इक्जाम सञ्जाल भनेर जोडिन सक्नुहुनेछ। हस्त, धन्यवाद।